यस भिडियोमा हामी लुम्बिनी प्रदेशद्वारा सञ्चालित सिभिल सब इन्जिनियर 5औं तहको लागि भएको प्रथम चरण लिखित परीक्षाको एन्सर कि लिएर आएको छ। सुरु गरौँ यसमा 1 नम्बर क्वेशनबाट। 1 मा छ हामीलाई सोधिएको संयुक्त राष्ट्र संघ युएनओ को प्रधान कार्यालय कहाँ छ भनेर सोधिएको छ। यसमा छ अप्सन टोकियो, न्युयोर्क, पेरिस र रोम। अब यसलाई धेरै भनिरहनु परेन, यसको सही आन्सर न्युयोर्क। क्वेशन नम्बर 2 मा छ नेपालको संविधान 2072 मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकारको सूचीमा रहेको छ भनेर सोधिएको छ। अब यो चाहिँ हामीलाई आधारभूत तथा माध्यमिक तह भनेको चाहिँ हाम्रो संघमा हो कि प्रदेशमा हो कि स्थानीय तह अथवा प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर 4वटा अप्सन दिएको छ। यसमा हामीलाई अब तथा माध्यमिक शिक्षा भनेको चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने गर्दछ। यो चाहिँ हाम्रो नेपालको संविधानको अनुसूची 8 मा रहेको छ स्थानीय तहको अधिकार। त्यस्तै क्वेशन नम्बर 3 मा कोभिड-19 सर्वप्रथम कुन देशमा देखिएको भनेर सोधिएको छ। यसमा छ अप्सन छ भारत, अमेरिका, चीन, जापान। 2019 सालमा आएको कोरोना भाइरस सम्बन्धी हो। यो चाहिँ जुन चाहिँ चीनको वुहान शहरमा सुरुमा देखा परेको थियो। त्यस्तै क्वेशन नम्बर 4 मा जलवायु र वातावरणमा समेत नकारात्मक असर पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम अथवा तापमानको वृद्धि नाप्ने काम कहिलेदेखि सुरु भएको हो भनेर सोधिएको छ। अप्सनमा छ 1955, 1960, 1965 अथवा 1970। यो चाहिँ अब ग्लोबल वार्मिङ हामीलाई सोधिएको छ। ग्लोबल वार्मिङको चाहिँ टेम्परेचर मेजरमेन्ट गर्ने काम चाहिँ यो सन् 1960 बाट चाहिँ सुरु भएको हो। त्यस्तै क्वेशन नम्बर 5 मा छ जिप्सम इज युज्ड इन सिमेन्ट फर द पर्पज अफ भनेर सोधिएको छ। इन्क्रिजिङ द स्ट्रेन्थ, क्विक सेटिङ अफ सिमेन्ट, स्लोइङ डाउन द हार्डनिङ प्रोसेस अथवा गुड टेक्सचर अफ सिमेन्ट। जिप्सम चाहिँ हाम्रो सिमेन्टमा युज गरिन्छ। यो चाहिँ रिटार्डरको रूपमा, रिटार्डर भन्ने बित्तिकै त्यसले चाहिँ सेटिङ टाइमलाई चाहिँ इन्क्रिज गराउँछ अथवा हाम्रो यो सेटिङ टाइमलाई इन्क्रिज अथवा यो लामो समय लाग्छ त्यो सेट हुनको लागि। भनेपछि यसको मेन काम चाहिँ के रहेछ त भन्दाखेरि यो अप्सनहरु मध्येबाट यो अप्सन हाम्रो कुन मिल्छ त्यो स्लोइङ डाउन द हार्डनिङ प्रोसेस। यो हार्डनिङ प्रोसेस चाहिँ एकदमै स्लो गर्ने जसले चाहिँ रिएक्सन टाइम चाहिँ के हुन्छ त इन्क्रिज गर्छ। क्वेशन नम्बर 6 मा छ व्हिच वान अफ द कन्स्ट्रक्सन मटेरियल इज नट अ कन्स्टिट्युएन्ट अफ सिमेन्ट कङ्क्रिट। सिमेन्ट कङ्क्रिटमा चाहिँ अब कुन चाहिँ मटेरियल पर्दैन सिमेन्ट कङ्क्रिट बनाउँदाखेरि हामीलाई एग्रिगेट, स्यान्ड, वाटर अथवा स्टोन। सिमेन्ट कङ्क्रिट बनाउनको लागि चाहिने भनेको हामीलाई सिमेन्ट, स्यान्ड, एग्रिगेट, वाटर। चाहिँ 4टा कुरो चाहिँ हामीलाई मेन कम्पोनेन्ट हुन् सिमेन्ट कङ्क्रिटको। त्यसै अब नहुने भनेको चाहिँ यहाँ के हो त स्टोन है। स्टोनलाई नै हामीले टुक्राएर चाहिँ त्यसलाई एग्रिगेट बनाइन्छ। त्यो एग्रिगेट चाहिँ हामीले यसमा युज गर्ने भयो। क्वेशन नम्बर 7 मा छ सिरिज अफ क्लोज कन्टुर लाइन्स अन द म्याप विथ लोवर टु हायर भ्यालुज इनसाइड देम रिप्रेजेन्ट भनेर सोधेको छ। ल यहाँ के सोधेको छ भन्दाखेरि एउटा क्लोज कन्टुरहरु छ यसरी है। यो क्लोज कन्टुरमा चाहिँ के भइरहेछ त भन्दाखेरि लोवर टु हायर भ्यालु इनसाइड है। लोवर भनेको यो बाहिरतिर चाहिँ थोरै आरएल छन्, जस्तो यहाँ 100 आरएल छ भने भित्रतिर चाहिँ के भइरहेछ त आरएल चाहिँ बढ्दै गइरहेछ। यो 100 हो भनेपछि यता भित्र के होला ल 110 हो, यो सबभन्दा भित्र अब 120। यसरी भित्र चाहिँ आरएल चाहिँ बढ्दै गइरहेको छ है। भने अब यस्तोलाई चाहिँ अब केले रिप्रेजेन्ट गर्छ भनेर सोधेको छ। यसलाई चाहिँ हामी सेक्सनमा हेर्यो भने चाहिँ कस्तो हुन्छ यो छेउछेउमा चाहिँ हाम्रो कम अथवा बिचमा चाहिँ यसरी बढ्दै गइरहेको छ। यसलाई चाहिँ नर्मली हामीले हिल भनिन्छ है। अब हिल अप्सनमा छैन अहिले। हिलको ठाउँमा चाहिँ अर्को अप्सन दिएको छ है। हिलको ठाउँमा चाहिँ हामीलाई यहाँ सब्मिट भनेर दिएको छ। यो सब्मिटले चाहिँ हिलकै जस्तो चाहिँ हाम्रो स्ट्रक्चर हो सब्मिट है। दुईवटा अपग्रेड ग्रेडेन्टहरु चाहिँ यहाँ मिट हुने ठाउँ सब्मिट हो है। भनेपछि यसलाई हिललाई हामीले सब्मिट पनि भन्न सक्यो है त। भनेपछि यसको सही अप्सन छ एन्सर बी सब्मिट। यसैमा हामीले क्वेशन चाहिँ अब हायर टु लोवर भ्यालु इनसाइड भनेर सोधेको भए के हुन्थ्यो त है। यो भित्र चाहिँ आरएल थोरै है र बाहिर चाहिँ धेरै भएको भए चाहिँ यो चाहिँ हाम्रो के हुन्थ्यो पोन्ड अथवा डिप्रेसन भन्नुपर्ने हुन्थ्यो त्यो बेला है। क्वेशन 8 मा छ द ट्रायंगल फर्मड बाइ जोइनिङ द पोजिसन अफ द नाउन पोइन्ट अन द प्लेन टेबल सर्वे इज नाउन एज। प्लेन टेबल सर्वेमा चाहिँ हामीले यसरी
के छ त यहाँ प्लेन टेबल सर्वे गर्दाखेरि हाम्रो नाउन पोइन्टहरूलाई प्लट चाहिँ हामीले प्लट गर्दाखेरि हाम्रो एउटा ट्रायंगल बन्छ यसरी है, तीनवटा पोइन्टको यसरी ट्रायंगल बन्छ। अप्सनमा छ यहाँ ग्रेट एंगल, यो ग्रेट एंगल चाहिँ होइन अप्सन चाहिँ ग्रेट ट्रायंगल है। ग्रेट ट्रायंगल हो कि इक्विलेटरल ट्रायंगल हो कि स्मल ट्रायंगल हो कि मिडियम ट्रायंगल हो, यसलाई के भन्नु पर्यो त ग्रेट ट्रायंगल है। यहाँ अर्को पनि हुन्छ, यहाँ ग्रेट सर्कल भन्ने हुन्छ, यो तीनटै पोइन्टलाई हेरी जोडेर एउटा सर्कल बन्छ है। यो सर्कललाई भन्नु पर्यो हामीले ग्रेट सर्कल, जसको एरिया चाहिँ यो ग्रेट ट्रायंगल भन्दा के हुन्छ बढी हुन्छ है। भनेपछि हाम्रो यो सही आन्सर चाहिँ के रहेछ त ग्रेट ट्रायंगल। नेक्स्ट छ हाम्रो 9 मा द लाइन व्हिच इज परपेन्डिकुलर टु द प्लम लाइन इज नोन एज है। प्लम लाइनसँग चाहिँ परपेन्डिकुलर हुने अथवा नर्मल हुने लाइन कुन हो भनेर सोधिएको छ। लेभल लाइन, डाटम लाइन, होरिजोन्टल लाइन अथवा भर्टिकल लाइन। यो के हो त लेभल लाइन है। लेभल लाइन चाहिँ जहिले पनि प्लम लाइन हैन अथवा भर्टिकल एक्सिससँग चाहिँ जहिले पनि परपेन्डिकुलर हुने भनेको लेभल लाइन है त। त्यस्तै अब 10 मा छ व्हिच अफ द फलोइङ स्केल इज द स्मलेस्ट वान, सबभन्दा सानो स्केल कुन हो भनेर सोधिएको छ। यसमा हामीलाई दिएको छ 1 cm इक्वल टु 10,000 मिटर, एमा छ बी मा 1 cm इक्वल टु 1000 मिटर, 1 cm इक्वल टु 100 मिटर अथवा 1 cm इक्वल टु 20 किलोमिटर भनेर दिएको छ। अब यो स्केललाई हामीले कम्पेयर गर्दाखेरि चाहिँ के गर्नु पर्छ, यो भएको स्केलहरु सबैलाई चाहिँ सेम युनिटमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ हेर्ने 1 cm छ अगाडि, पछाडी मिटरमा छ है। यहाँ पनि 1 cm, पछाडी मिटरमा, यता पनि 1 cm, यहाँ पनि मिटरमा छ। तर यो अप्सन डी मा चाहिँ के छ, यहाँ 1 cm पछाडी किलोमिटरमा छ। यसलाई पनि हामीले मिटरमा लग्यो भने के हुन्छ त भन्दाखेरि यहाँ के गर्नु पर्यो, 1000 ले इन्टु गर्नु पर्यो। भनेपछि कति हुने रहेछ यो 20000 मिटर हुन्छ है। भनेको 1 cm मा 20000 मिटर चाहिँ है। 20000 मिटरलाई चाहिँ हामीले प्लट गर्दाखेरि फिल्ड नक्सामा चाहिँ हामीले 1 cm प्लट गर्नु पर्यो भने 1 cm प्लट गर्नुपर्ने हुन्छ। भनेपछि अब यो साटैलाई हामीले कम्पेयर गर्दाखेरि सबभन्दा ठुलो स्केल कुन रहेछ त यहाँ भन्दाखेरि चाहिँ 1 cm इक्वल टु 100 मिटर है। 100 मिटरलाई 1 cm बनाइयो। सबभन्दा सानो हेर्दाखेरि चाहिँ के गर्नु पर्छ हामीले, यो पछाडीको भ्यालु चाहिँ सबभन्दा हाईएस्ट भ्यालु हेर्नु पर्यो। हाईएस्ट चाहिँ हाम्रो यो 20000 नै छ है, सबैभन्दा ठुलो भनेपछि। अब हाम्रो सबभन्दा सानो स्केल चाहिँ के भयो त 1 cm इक्वल टु 20000 मिटर है। सही आन्सर हो 1 cm इक्वल टु 20 किलोमिटर है। त्यस्तै हाम्रो क्वेशन नम्बर 11 मा छ नेपालको 16औं योजना कहिलेदेखि सुरु भएको हो है। आर्थिक वर्ष 78, 79, 80, 81, 81, 82 अथवा 79, 80 भनेर यसरी दिएको छ। 16औं योजना सुरु भएको चाहिँ आर्थिक वर्ष, यो पञ्चवर्षीय योजना जुन चाहिँ आर्थिक वर्ष 2081, 82 बाट सुरु भएर 2085, 86 सम्म चाहिँ यो रनिङ हुन्छ है। यो भनेको 2080 देखि 81। 12 नम्बरमा छ तल दिएको मध्ये क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो भनेर दिएको छ। बाँके, रोल्पा, रूपन्देही, दाङ। यो दिएको जिल्लाहरुमा हेर्दाखेरि चाहिँ हामीलाई यो लुम्बिनी प्रदेशकै जिल्लाहरु छन्। अब लुम्बिनी प्रदेशका जिल्लाहरुमा सबैभन्दा ठुलो लुम्बिनी प्रदेशको जिल्ला भनेको कुन हो त दाङ हो है। क्वेशन नम्बर 13 मा देउथलको युद्धमा नेपालको तर्फबाट नेपाल फौजको नेतृत्व कसले गरेका थिए भनेर दिएको छ। अमरसिंह थापा, भक्ति थापा, नयनसिंह थापा अथवा बलभद्र कुँवर। यसको सही आन्सर के हो त यो भक्ति थापा है। भक्ति थापाले चाहिँ यो देउथलको युद्धमा उनले लिडरको रूपमा काम गरेको थिए। त्यस्तै अब 14 मा चोयो हिमाल कुन जिल्लामा रहेको छ। ताप्लेजुङ, शङ्खसभा, सोलुखुम्बु अथवा दोलखा। चोयो हिमाल भनेको अब हाम्रो नेपालमा रहेका 8000 माथिका हिमालहरु मध्ये पर्ने एउटा हिमाल हो, जुन चाहिँ 8वटा छन् जम्मा। अब यो चाहिँ जुन 8वटा मध्येमा चाहिँ हाम्रो सगरमाथा पनि सोलुखुम्बुमा पर्छ, चोयु पनि सोलुखुम्बुमै पर्छ। अर्को लोच्छे भन्ने छ, त्यो पनि सोलुखुम्बु जिल्लामै पर्छ। भनेपछि हाम्रो यो सोलुखुम्बु जिल्ला यसको चाहिँ सही आन्सर। ल 15 मा छ द डिफेक्ट लायबिलिटी पिरियड इज युजुअली टेकन एज र सोधिएको छ। डिफेक्ट लायबिलिटी पिरियड कति लिन्छ त 6 मन्थ फ्रम डेट अफ कम्प्लिसन, 12 मन्थ फ्रम डेट अफ कम्प्लिसन, 18 मन्थ फ्रम डेट अफ कम्प्लिसन अथवा 24 मन्थ फ्रम डेट अफ कम्प्लिसन। डिफेक्ट लायबिलिटी पिरियड भनेको चाहिँ त्यस्तो पिरियड जहाँ चाहिँ हामीले जुन समयसम्ममा चाहिँ हामीले बनाएको कन्स्ट्रक्सन प्रोजेक्टहरुमा चाहिँ कुनै पनि डिफेक्ट आउनु भएन अथवा त्यो दिएको छ। अब यसमा चाहिँ हाम्रो यसको सही आन्सर के हुन्छ त
1 इयर है कम्प्लिसन गरेको 1 वर्षसम्ममा चाहिँ हामीले त्यो डिफेक्टिभ लायबिलिटी पिरियड चाहिँ हामीले लिन्छौँ अथवा 12 महिना है। त्यस्तै हाम्रो 16 मा छ भेरियस एक्टिभिटिज अफ अ प्रोजेक्ट आर सोन अन बार चार्ट बाई भनेर सोधेको छ। बार चार्टमा चाहिँ एक्टिभिटिजहरू केले सो गरिन्छ त होरिजोन्टल लाइन, भर्टिकल लाइन, डट्स अथवा क्रसेस। यसको सही एन्सर होरिजोन्टल लाइन। होरिजोन्टल लाइनले चाहिँ हाम्रो होरिजोन्टल लाइनमा नि हाम्रो टप र बटममा दुईटा हुन्छ। अब बटममा त्यो कुनै पनि प्रोजेक्ट गर्न अथवा हैन कुनै पनि एक्टिभिटिज गर्न कति टाइम लाग्छ भनेर सो गरिएको हुन्छ। अनि टपमा चाहिँ अहिलेसम्म कति गरियो त है कति प्रोग्रेस भयो भनेर हाम्रो देखाएको हुन्छ भनेपछि यसलाई चाहिँ होरिजोन्टल लाइनहरूले हामीले रिप्रेजेन्ट गरिन्छ। 17 मा छ द मेन रेस्पोन्सिबिलिटी अफ इन्जिनियर इन कन्स्ट्रक्सन वर्क इज भनेर दिएको छ। प्रोजेक्ट म्यानेजमेन्ट, पेमेन्ट, इन्स्योर क्वालिटी अथवा अल अफ द एबभ। प्रोजेक्ट म्यानेजमेन्ट गर्ने काम पनि हो इन्जिनियरको है। अब क्वालिटी इन्स्योर गर्नु परिहाल्यो हैन, पेमेन्टमा पनि उसले केही हेल्प गर्न सक्यो। अनि यसको सही आन्सर चाहिँ अप्सन डी। त्यस्तै 18 मा छ द स्पेसिफिकेसन अफ होल्ड फास्ट आर गिभन इन टर्म्स अफ होल्ड फास्टको स्पेसिफिकेसन चाहिँ केमा गरिन्छ त नम्बरमा, वेटमा, भोल्युममा अथवा भोल्युम एन्ड वेट। यो भनेको वेट है। त्यस्तै 19 मा द कन्स्ट्रक्सन नर्म्स आर युज टु भनेर दिएको छ। कन्स्ट्रक्सन नर्म चाहिँ केको लागि प्रयोग गरिन्छ? प्रिपेयर एट एनालाइसिस, डिजाइन अफ फर्मवर्क, प्रिपेयर द ड्रइङ अफ कन्स्ट्रक्सन, प्रिपेयर द बिड डकुमेन्ट। रेट एनालाइसिस गर्दाखेरि हामीले कन्स्ट्रक्सन नर्म्सहरू प्रयोग गरिन्छ है। छ द स्टपिङ साइड डिस्टेन्स डिपेन्ड्स अन भनेर दिएको छ। रिएक्सन टाइम अफ ड्राइभर, ब्रेकिङ इफिसियन्सी, स्पिड अफ भेहिकल अथवा अल अफ द एबभ। अब स्टपिङ साइड डिस्टेन्सको फर्मुला के हुन्छ त भन्दाखेरि एसएसडी को फर्मुला यसमा हुन्छ हामीलाई VT प्लस V स्क्वायर बाई 2GF। प्लस माइनस अब एन पनि हुन्छ अथवा हाम्रो एन भनेको चाहिँ ग्रेडियन्ट है। र यहाँ अब हामीलाई के छ त भन्दाखेरि यो पी भनेको भेलोसिटी भइहाल्यो, टी भनेको रिएक्सन टाइम भयो, एफ भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन र हाम्रो अर्को यहाँ इटा हुन्छ है। इटा भनेको चाहिँ हाम्रो ब्रेक इफिसियन्सी है। अझै यसलाई इन्टु गरेर हाम्रो फ्रिक्सनमा चाहिँ हाम्रो इन्टु गरेर ब्रेक इफिसियन्सी पनि राखिन्छ। यसलाई चाहिँ भनेपछि हाम्रो यहाँ दिएको सबै कुरा चाहिँ स्टपिङ साइड डिस्टेन्स निकाल्दा चाहिँ हामीले युज गरिन्छ। भनेपछि सबै कुरामा डिपेन्ड हुन्छ अल अफ द एबभ है। 21 मा छ राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्छन् भनेर दिएको छ। राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि प्रधान न्यायाधीश हो कि सभामुख? यो हो प्रधानमन्त्री समक्ष चाहिँ उसले शपथ ग्रहण लिन्छ है। 22 मा छ वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ भनेर सोधिएको छ है। परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ है, प्राइम मिनिस्टर। प्राइम मिनिस्टरले नै अब उपाध्यक्ष को हुन्छ भनेर चाहिँ उसले तोक्ने काम पनि उसैले गर्छ है। यसको चाहिँ प्रधानमन्त्री। त्यस्तै हाम्रो अर्कोमा छ 23 मा उपमहानगरपालिका घोषणा हुन कति स्थायी बासिन्दा भएको हुनुपर्छ हैन। यो चाहिँ कम्तीमा 1 लाख हो कि कम्तीमा 3 लाख, कम्तीमा 2 लाख अथवा कम्तीमा 5 लाख। उपमहानगरपालिका हुनलाई चाहिँ यो कम्तीमा 2 लाख पपुलेसन हुनुपर्छ है। उपमहानगरपालिका हुनलाई कम्तीमा 2 लाख। यस्तै महानगरपालिका हुनलाई कम्तीमा 5 लाख हुनुपर्छ है। नगरपालिका हुनलाई चाहिँ यो चाहिँ नगरपालिका हुनलाई चाहिँ अब तराई, हिमाल अथवा पहाड हैन। यो चाहिँ 3वटा डिफ्रेन्ट क्राइटेरियामा चाहिँ यो पपुलेसनको क्राइटेरियाहरू दिएको छ। 24 मा छ भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रु 25,000 सम्म रिश्वत लिने भ्रष्टाचार गरेमा के कति कैद सजाय हुने कानुनी व्यवस्था छ भनेर सोधिएको छ। यो चाहिँ 2059 अनुसार नै हामीले अब यसको एन्सर दिनुपर्ने हुन्छ। अहिले चाहिँ यो चेन्ज भएर अब गाइडलाइन भएर पनि फरक गरेको छ है। अब यो चाहिँ 59 अनुसार चाहिँ के छ त भनेर सोधिएको छ। 2 महिना हो कि 2 वर्ष हो कि 3 महिना हो कि 6 महिना हो भनेर दिएको छ। जम्मा 25,000 सम्म है घुस लिनलाई चाहिँ उसलाई चाहिँ 2059 अनुसार चाहिँ 3 महिना कैद, 3 महिनासम्म चाहिँ उसलाई कैद राख्ने व्यवस्था छ। तर यो चाहिँ अहिले अब चेन्ज भएर चाहिँ अहिले संशोधन भएर चाहिँ अहिले 1 देखि 6 महिनासम्म
म्याक्सिमम 6 महिना, कम्तीमा 1 महिना, 1 महिनादेखि 6 महिनासम्म चाहिँ उसलाई हेरेर राख्न सकिने व्यवस्था चाहिँ अहिले चेन्ज गरेर चाहिँ ल्याएको छ है। तर यो अब 59 अनुसार हेर्दाखेरि यो यसको एन्सर 3 महिना है त। त्यस्तै दिएको छ 25 मा, इफ v इज द डिजाइन स्पिड एन्ड r इज द रेडियस अफ होरिजोन्टल कर्व देन द सुपर एलिभेसन अफ द रोड इज गिभन बाई भनेर दिएको छ है। सुपर एलिभेसन निकाल्ने फर्मुला के हो त भन्दाखेरि यहाँ दिएको छ E इक्वल टु v स्क्वायर इन्टु 127r हो कि v स्क्वायर बाई 127r हो कि v बाई 127r हो कि v इन्टु 127r। यसको एन्सर के हो त v स्क्वायर बाई 127r है, जहाँ E भनेको सुपर एलिभेसन, v भनेको डिजाइन स्पिड अथवा डिजाइन स्पिड र r भनेको चाहिँ रेडियस अफ होरिजोन्टल कर्व है। 26 मा छ क्यानल लसेस क्यान बी मिनिमाइज, क्यानल लस कसरी मिनिमाइज गरिन्छ छ लिभिङ, लिभिङ होइन यो लाइनिङ है। 2 मा छ प्रोपर डिजाइन, अब सी मा छ, बी मा छ प्रोपर डिजाइन, सी मा छ प्रोपर अपरेसन, डी मा छ अल। यो चाहिँ सबै कुरा गर्नु पर्यो क्यानल लस घटाउनु है त। 27 मा छ द रिलेसन बिट्विन ड्युटी इन हेक्टर पर क्युमेक, डेल्टा इन मिटर एन्ड बेस पिरियड इन डेज इज भनेर दिएको छ। यसको फर्मुला हामीलाई थाहा भएको कुरो हो। यो चाहिँ बेस पिरियड चाहिँ डेमा, ड्युटी चाहिँ हेक्टर पर क्युमेक र डेल्टा चाहिँ मिटरमा भएको बेलामा हामीले यो डिराइभ गरेर निकालेको फर्मुला के हुन्छ, डेल्टा इक्वल टु 8.64 b बाई डी है। यो चाहिँ हाम्रो डेल्टा इक्वल टु 8.64 b बाई डी भनेपछि हाम्रो के सही एन्सर यसको अप्सन ए है त। 28 मा छ विथ क्लिन्जिङ भेलोसिटी, विथ सेल्फ क्लिन्जिङ भेलोसिटी इन सेयर के हुन्छ त भनेर दिएको छ। सिल्टिङ अकर सेट बटम हुन्छ कि सिल्टिङ एन्ड स्कोरिङ अकर सेट बटम, स्कोरिङ अकर सेट बटम अथवा नाइदर सिल्टिङ नर स्कोरिङ अकर सेट बटम। सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको चाहिँ त्यस्तो भेलोसिटी जुनले चाहिँ बटममा कुनै सेडिमेन्टहरू डिपोजिट पनि हुन पाउँदैन है, र स्पिड त्यस्तो धेरै पनि हुनु भएन जसले चाहिँ त्यसले चाहिँ अब साइड अथवा बटमलाई चाहिँ स्कोर पनि गर्नु भएन है। भनेपछि यसको के हुनुभयो त सही एन्सर नाइदर सिल्टिङ नर स्कोरिङ एट बटम है। यसले स्कोर पनि गर्नु भएन, त्यहाँ चाहिँ सेडिमेन्टहरू चाहिँ स्टोर पनि हुनु भएन है, डिपोजिट पनि हुनु भएन। त्यस्तो भेलोसिटीलाई चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी भनिन्छ है। त्यस्तै अब 29 मा छ क्यापेसिटी अफ वाटर स्टोरेज ट्याङ्क इन हिल्ली एरिया इज डिटरमाइन्ड बाई भनेर दिएको छ होइन। वाटर स्टोरेज ट्याङ्कको चाहिँ हामीले डिजाइन गर्दाखेरि अथवा क्यापेसिटी निकाल्दाखेरि चाहिँ के कुरा हेरेर चाहिँ हामीले त्यो डिजाइन गरिन्छ त। ए मा छ टोपोग्राफी अफ द एरिया, बी मा छ टाइप अफ वाटर सोर्स, सी मा छ सेफ यिल्ड अफ द वाटर सोर्स, डी मा छ डेली वाटर डिमान्ड अफ द एरिया। यो चाहिँ हाम्रो के हेर्नु पर्यो, डिमान्ड कति छ, वाटर डिमान्ड कति छ त, डेली डिमान्ड कति छ, तर डेली डिमान्डलाई चाहिँ सेटिस्फाई हुने गरी चाहिँ हामीले वाटर स्टोरेज ट्याङ्क चाहिँ हाम्रो त्यति क्यापेसिटीको चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है त। डिमान्ड एन्ड सप्लाईलाई हामीले क्यालकुलेसन गर्दै त्यसलाई चाहिँ क्यालकुलेसन गरिन्छ। त्यस्तै 30 मा छ द मोस्ट सुइटेबल वुड फर फर्मवर्क इज भनेर दिएको छ। फर्मवर्क लागि सबभन्दा सुइटेबल वुड कुन हो त, वेल सिजन हार्डवुड, वेल सिजन सफ्टवुड, थिन प्लाइवुड अथवा नन सिजन हार्डवुड। अब वेल सिजन त हुनु परिहाल्यो है, त्यहाँ चाहिँ अब कुनै पनि मोइक्चर त हुनु भएन। अब त्यसमा पनि हार्डवुड र सफ्टवुडमा हेर्दाखेरि यसले हार्डवुडलाई चाहिँ हामीले फिक्स गर्न अलिकति गाह्रो हुन्छ, त्यसमा चाहिँ हाम्रो होइन त्यसपछि अब पिनहरू चाहिँ त्यसमा युज गर्न गाह्रो हुन्छ, जसको कारणले हामीले वेल सिजन सफ्टवुड चाहिँ युज गरिन्छ फर्मवर्कको लागि है त। त्यस्तै 31 मा छ सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमले 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको कति रकम भन्दा बढीको लागत अनुमान 11औं तह वा रापो प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनुपर्छ भनेर सोधिएको छ है त। कति सम्मको चाहिँ उसले परामर्श सेवाको होइन अथवा कन्सल्टेसन वर्कको चाहिँ लागत अनुमान चाहिँ उसले भेरिफाई अथवा स्वीकृत गराउनुपर्छ भनेर छ। यसको सही एन्सर के हुन्छ, अब यसको चाहिँ के छ त भन्दाखेरि 25 लाख भन्दा बढी भयो भने 11औं तह अथवा रापो प्रथमले गर्छ। 10 लाखदेखि 25 लाखसम्मको क्राइटेरिया छ भने
9 तहको कर्मचारीले गर्छ है, अथवा रापत द्वितीय श्रेणीको। त्यस्तै अब 10 लाखसम्म छ भने चाहिँ रापत तृतीय अथवा छैटौँ अथवा सातौँ तहको कर्मचारीले चाहिँ यो परामर्श सेवाको लागत अनुमान चाहिँ उसले स्वीकृत गर्ने काम गर्छ है त। त्यस्तै 32 मा छ नेपालको संविधान 2072 को धारा कतिमा नागरिकको कर्तव्य उल्लेख गरिएको छ? सबभन्दा योभन्दा अगाडि मौलिक हक छन् है। मौलिक हक चाहिँ 31 वटा मौलिक हक चाहिँ 31 वटा मौलिक हक जुन चाहिँ धारा 16 देखि धारा 46 सम्म छन् है। त्योभन्दा पछि चाहिँ अब नागरिकको कर्तव्य चाहिँ जम्मा 4 वटा नागरिक कर्तव्यहरू प्रस्तुत गरिएको छ जुन चाहिँ धारा 48 मा छ है त। त्यस्तै 33 मा छ कस्तो नेतृत्वलाई निरङ्कुश अथवा अटोक्राट नेतृत्व भनेर भनिन्छ? अप्सन ए मा छ सामूहिक छलफलबाट निर्णय लिने, बी मा छ अधिकार प्रत्यायोजन गर्ने, सी मा छ निर्देशन र नियन्त्रणमा बढी जोड दिने, नवप्रवर्धनलाई उत्साहित गर्ने है। कुल अधिकार नै आफ्नो हैन लिडरको हातमा, उसले नै निर्देशन दिने, उसले चाहिँ अब कर्मचारीहरू कुनै पनि फिडब्याकहरू चाहिँ उसले लिँदैन है। अटोक्राटमा भनेको यो चाहिँ निर्देशन र नियन्त्रणमा बढी जोड दिने, उसले चाहिँ बढी कन्ट्रोल गर्ने काम। नेपालको बजेट प्रणालीको परम्परामा सर्वप्रथम कुन आर्थिक वर्षदेखि साधारण र विकास बजेटको प्रक्रिया सुरु गरिएको है? जेनरल र डेभलपमेन्ट बजेट है भनेर दुईटा छुट्टै बजेटलाई चाहिँ हैन यसरी वर्गीकरण गरिएको थियो। यो चाहिँ कुन सालदेखि भनेर आर्थिक वर्ष 2010-11 हो कि 11-12 हो कि हैन 13-14 हो कि 14-15 यो हो। 2013-14 देखि चाहिँ बजेटलाई चाहिँ दुईवटा भागमा चाहिँ टुक्र्याएर ल्याउने गरिएको थियो है। त्यस्तै अब अर्को छ 35 मा फर अ डान्सिङ हल विच फ्लोरिङ मटेरियल इज मोस्ट सुइटेबल है। डान्सिङ हल बनाउँदा चाहिँ कुन चाहिँ फ्लोर युज गर्नु पर्यो? कङ्क्रिट फ्लोर हो कि टिम्बर फ्लोर हो कि टाइल फ्लोर हो कि मार्बल फ्लोर? यो चाहिँ टिम्बर फ्लोर है। टिम्बर चाहिँ हामीले फ्लोर बनाउनु पर्ने हुन्छ डान्सिङ हलहरू निर्माण गर्दाखेरि। त्यस्तै अर्को छ 36 मा अ कोलम इज सेड टु बी अ सर्ट कोलम इफ नर्नेस रेसियो इज कति हुनुपर्छ सर्ट कोलमलाई? मोर देन 10, लेस देन 12, मोर देन 12, लेस देन 10। यसको सही आन्सर लेस देन 12 है। लङ कोलमहरूको लागि चाहिँ मोर देन 12 है। यसलाई नर्नेस रेसियो। नर्नेस रेसियो भनेको चाहिँ इफेक्टिभ लेन्थ र लिस्ट ल्याटरल डाइमेन्सनको रेसियो, जुनको भ्यालु चाहिँ लेस देन 12 हो भने सर्ट, मोर देन 12 हो भने लङ कोलम भनेर हामीले क्याटेगोराइज गरिएको छ है। त्यस्तै 37 मा छ द मिनिमम पर्सेन्टेज अफ लङ्जिटुडनल रेनफोर्समेन्ट इन आरसी कोलम। कोलममा चाहिँ हामीले कति रेनफोर्समेन्ट प्रोभाइड गर्नु पर्यो मिनिमम भनेर सोधिएको छ। 0.6, 0.8, 1.2 र 4। यसको सही आन्सर 0.8। योभन्दा कम चाहिँ युज गर्नु पाइएन। योभन्दा 0.8 देखि म्याक्सिमम भनेको चाहिँ प्र्याक्टिकल्ली हेर्दाखेरि 4% देखि म्याक्सिमम 4%सम्म हामीले कोलममा चाहिँ स्टिल रेनफोर्समेन्ट प्रोभाइड गरिन्छ है। 38 मा छ which principle states that when the stress is applied to a porous medium it is opposed by the fluid pressure filling the pores in the material भनेर दिएको छ। यसले चाहिँ अब जस्तो हाम्रो यो कुनै पनि सोइलले दिने स्ट्रेसहरू निकाल्दाखेरि हाम्रो के गरिन्छ त भन्दाखेरि इफेक्टिभ स्ट्रेस लिँदाखेरि चाहिँ हामीले के गरिन्छ टोटल स्ट्रेसमा चाहिँ के गर्छ त पोर प्रेसर चाहिँ घटाएर हामीले निकालिन्छ है। सिग्मा बाई यु अथवा यो भनेको टोटल प्रेसर है। यो भनेको चाहिँ पोर प्रेसरको चाहिँ अब भोइडमा भएको फ्लुइड पार्टिकल्सले रेजिस्ट गर्ने प्रेसर है। कति प्रेसर चाहिँ उसले रेस्ट गर्छ। यो के गरिन्छ त यहाँ दुईटै घटाएपछि हाम्रो इफेक्टिभ स्ट्रेस आउँछ है। भनेपछि इफेक्टिभ स्ट्रेस यसमा चाहिँ के भइरहेको त यो पोर प्रेसर चाहिँ रेजिस्ट गरिरहेछ स्ट्रेसलाई अझै है। भनेको यो प्रिन्सिपल चाहिँ हाम्रो केमा युज हुन्छ त? यो प्रिन्सिपल चाहिँ कहाँबाट आएको हो भन्दाखेरि यो प्रिन्सिपल आयो टेलर्स प्रिन्सिपल। 9 मा छ द डेन्सिटी अफ सोइल क्यान बी इन्क्रिज बाई सोइलको डेन्सिटी इन्क्रिज कसरी गरिन्छ? एक्सपेलिङ वाटर फ्रम सोइल पोर्स हो कि इलास्टिक कम्प्रेसन अफ सोइल ग्रेन्स, रिड्युसिङ द एयर भोइड्स अथवा अल अफ द एबभ है। अब सोइलमा भएको पानी हैन एक्सपेल गरेर अथवा त्यहाँ हैन वाटर चाहिँ हामीले निकालेर त्यसलाई चाहिँ कन्सोलिडेसन भन्यो, त्यो गरेर पनि हाम्रो इन्क्रिज गर्न सक्यो। इलास्टिक कम्प्रेसन अफ सोइल ग्रेन हैन सोइल ग्रेनहरूलाई चाहिँ हाम्रो अझै कम्प्रेस गरेर हैन त्यसको डेन्सिटी पनि इन्क्रिज गर्न सकिन्छ भोइड कम गरेर। र अर्को भनेको एयर भोइड है। यसलाई चाहिँ कम्प्याक्सन भन्न सकियो अथवा त्यसमा भएको
एयर भोइडलाई चाहिँ हाम्रो रिड्युस गरेर पनि सोइलको डेन्सिटी बढाउन सकिन्छ भनेपछि यसको सही एन्सर अप्सन डी। र 40 मा छ द टप अफ द वेयर ओभर विच द वाटर फ्लोज इज नोन एज भनेर सोधिएको छ। वेयरको टप पोर्सन त्योभन्दा माथि चाहिँ वाटर फ्लो हुन्छ, त्यसलाई के भन्नु पर्यो? सिल अथवा क्रेस्ट, न्याप अथवा भेन, ओरिफिस हो कि नन अफ द हो। जस्तो यो कुनै वेयर हो, यहाँ चाहिँ हाम्रो यहाँबाट चाहिँ फ्लो चाहिँ अब यो वेयरभन्दा माथि चाहिँ यसरी फ्लो भइरहेको छ भने यो वेयरको सबभन्दा टप मोस्ट पार्टलाई चाहिँ के भनिन्छ त? सिल अथवा क्रेस्ट भन्नु पर्यो है। यो पानी बगेको यो पानीको फ्लो होइन, यो पानीको फ्लोलाई चाहिँ हाम्रो न्याप अथवा भेन भनिन्छ है। ओरिफिस भनेको त हाम्रो ओपनिङ भयो है, ओपनिङहरू हुनु पर्यो भनेपछि यसको चाहिँ अब हाम्रो सही एन्सर चाहिँ सिल अथवा क्रेस्ट। निजामती सेवा ऐन 2049 अनुसार कार्यक्षमताद्वारा हुने बढुवामा शैक्षिक योग्यता बाबत कति अङ्क प्रदान गर्ने व्यवस्था छ भनेर सोधिएको छ। 2 अङ्क हो कि 12 अङ्क हो कि 16 अङ्क हो कि 30 अङ्क हो है। जस्तै निजामती कर्मचारीको बढुवामा चाहिँ हाम्रो 5वटा हेडिङमा चाहिँ मार्क्सहरू डिभिजन गरिएको छ। जस्तो सुरु भनेको एउटा कार्य सम्पादन मूल्याङ्कन बाबत चाहिँ उसले जम्मा 40 अङ्क पाउँछ है। त्यस्तै ज्येष्ठताको मूल्याङ्कन अनुसार उसले 30 अङ्क पाउँछ ज्येष्ठता अनुसार। उसको भौगोलिक क्षेत्र अनुसार होइन, भौगोलिक अवस्था कुन क्षेत्रमा काम गरेको छ त्यो अनुसारले उसले 16 अङ्क म्याक्सिमम पाउँछ। र योग्यता बाबत, शैक्षिक योग्यता बाबत उसले 12 अङ्क पाउँछ र तालिम बाबत चाहिँ उसले 2 अङ्क पाउँछ। यसरी जम्मा 5वटा हेडिङमा चाहिँ छुट्याएको छ। भनेपछि हाम्रो अहिले सोधेको छ शैक्षिक योग्यता भनेको शैक्षिक योग्यता बाबत चाहिँ उसले जम्मा 12 अङ्क उसले पाउँछ है त। त्यस्तै 42 मा छ सहायक स्तरका कर्मचारीहरूमा देखाएका कुन कुन गुणहरू हुन आवश्यक पर्छ? कुन कुन गुणहरू हुनुपर्छ त? शिष्ट र मैत्रीपूर्ण व्यवहार हुनु पर्यो, कर्मनिष्ठता पनि हुनु पर्यो, सृजनशीलता र कार्यदक्षता सबै हुनु पर्यो। यो सबै गुण चाहिँ कर्मचारीमा हुनु पर्यो है त। त्यस्तै 43 मा छ सन् 2022 को फिफा विश्वकप फुटबल कुन देशले जितेको थियो? अर्जेन्टिना, ब्राजिल, फ्रान्स, जर्मन। यो सबैलाई थाहा भएको कुरो हो। अर्जेन्टिनाले चाहिँ फ्रान्सलाई 2022 को वर्ल्ड कपमा हराएको थियो, जुन चाहिँ पेनाल्टी सुनआउटसम्म गेम चाहिँ तन्किएको थियो। यो सबैलाई थाहा भएको कुरो हो। अर्को छ 44 मा जोडा मिलाउनुहोस् भनेर दिएको छ। एमा छ सार्क ऊर्जा केन्द्र होइन, सार्क सांस्कृतिक केन्द्र, सार्क कृषि सूचना केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र। यो चाहिँ कहाँ छ अथवा रहेको जिल्ला रहेको देशहरू दिएको छ। श्रीलङ्कामा कुन हो, बङ्गलादेशमा, पाकिस्तान र भारतमा। सार्क ऊर्जा केन्द्र छ, यो कहाँ छ भन्दाखेरि पाकिस्तानमा है। अनि हाम्रो यो सार्क सांस्कृतिक केन्द्र छ श्रीलङ्कामा है। अनि सार्क कृषि सूचना केन्द्र छ यो बङ्गलादेशमा र सार्क विपद व्यवस्थापन छ भारतमा है। अब यसरी हेर्दाखेरि हाम्रो यसको सही एन्सर के हुने हो त? अप्सन डी है त। र 45 मा छ हाइड्रोलिक ग्रेडियन्ट लाइन रिप्रेजेन्ट्स द सम अफ भन्ने दिएको छ। हाइड्रोलिक ग्रेडियन्ट लाइन एचजिएल लाइन भनेको चाहिँ के जोड्दाखेरि आउँछ त? प्रेसर हेड र डाटाम हेड हो कि प्रेसर हेड र काइनेटिक हेड, काइनेटिक हेड र डाटाम हेड अथवा प्रेसर हेड, डाटाम हेड र काइनेटिक हेड। एचजिएल लाइन भनेको चाहिँ प्रेसर हेड र डाटाम हेड जोड्नु पर्यो है। पी बाई रो र जेट अथवा डाटाम हेड तिनटै जोड्यो भने चाहिँ टोटल इनर्जी लाइन आउँछ। जस्तो प्रेसर हेड, डाटाम हेड र काइनेटिक हेड तिनटै जोड्यो भने चाहिँ टोटल इनर्जी लाइन है टिएल आउँछ। एचजिएल चाहिँ प्रेसर हेड र डाटाम हेड, जसमा काइनेटिक हेड चाहिँ हुँदैन है त। 46 मा छ डेन्सिटी अफ लिक्विड मे बी डिफाइन एज द लिक्विड डेन्सिटी भनेको के हो त? मास पर युनिट भोल्युम एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर, मास पर युनिट एरिया एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर, मास पर युनिट भोल्युम एट 1000 डिग्री सेल्सियस टेम्परेचर, मास पर युनिट एरिया एट 1000 डिग्री सेल्सियस टेम्परेचर भन्ने दिएको छ। डेन्सिटी भन्ने बित्तिकै मास पर युनिट भोल्युम त हुने भइहाल्यो, जुन चाहिँ एउटा स्ट्यान्डर्ड टेम्परेचर र प्रेसरमा लिएको हुनु पर्यो है त। 1000 चाहिँ हुँदैन है यो। त्यस्तै 47 मा छ कोलम द्याट फेल्स प्राइमरली ड्यु टु बक्लिङ इज नोन एज भनेको छ। बक्लिङ फेलर चाहिँ कुन कोलममा चाहिँ मेनली हुने गर्छ? एउटा लङ कोलम, सर्ट कोलम, विक कोलम, बक कोलम। यो सही एन्सर लङ कोलम है। सब
कोलम चाहिँ एकदम धेरै लामो भयो भने के हुन्छ, यसरी चाहिँ हाम्रो यो कोलममा यसरी कम्प्रेसिभ लोड लागेको हुन्छ है। यो कम्प्रेसिभ लोडको कारणले चाहिँ के हुन्छ, यो कोलम चाहिँ यसरी बिचमा यसरी बक्कल हुन्छ है, बेन्ड हुन्छ। यो बेन्डको कारणले यसरी अब धेरै लामो कोलम भयो भने यो बेन्ड हुने हो, त्यो चाहिँ लङ कोलममा यसरी फेल हुन्छ। अब सर्ट कोलममा चाहिँ क्रसिङ फेलर हुन्छ, जुन चाहिँ अब लागेको लोडले एक्सिड गर्यो भने चाहिँ त्यसमा चाहिँ क्रसिङ फेलर हुन्छ, जुन चाहिँ सर्ट कोलम है। यस्तो 48 मा छ द युनिट अफ स्ट्रेस इन एसआई युनिट भनेर दिएको छ। एसआई युनिटमा चाहिँ स्ट्रेसको युनिट के हो, न्युटन पर एमएम स्क्वायर, किलो न्युटन पर एमएम स्क्वायर, न्युटन पर मिटर स्क्वायर हो कि एनी अफ दिज। अब एसआई युनिटमा अब लेन्थको युनिट मिटरमा हुन्छ है, अनि अब फोर्सको युनिट चाहिँ न्युटनमा, भनेपछि यसको चाहिँ सही आन्सर न्युटन पर मिटर स्क्वायर यसको आन्सर है। 49 मा छ एभ्री मटेरियल्स अवेज हुक्स ल विथिन इट्स इलास्टिक लिमिट हो कि प्लास्टिक लिमिट हो कि लिमिट अफ प्रोपोर्सनालिटी हो कि नन अफ द एबभ। यो भनेको चाहिँ हाम्रो स्ट्रेस स्ट्रेन डायग्राम बनाउँदाखेरि है, जस्तो स्ट्रेस स्ट्रेन डायग्राम हामीले चाहिँ ड्र गर्दाखेरि चाहिँ यता स्ट्रेन राख्ने, यता चाहिँ स्ट्रेस राखेर हामीले ड्र गर्दाखेरि यसो चाहिँ जस्तो हाम्रो स्टिलको लागि चाहिँ हामीले यसरी यो कर हुन्थ्यो है स्टिलको लागि। यसमा चाहिँ हाम्रो यो कुनै एउटा पोइन्टसम्म जुन चाहिँ स्ट्रेट लाइन हुन्छ है, त्यहाँ चाहिँ प्रोपोर्सनल लिमिट भयो। एउटा यहाँ चाहिँ इलास्टिक लिमिट हुन्छ, जुन सम्ममा चाहिँ हामीले लोड चाहिँ हटाइयो भने त्यहाँदेखि चाहिँ रिटर्न ब्याक टु द ओरिजिनल सेप है, त्यो इलास्टिक लिमिट। भनेपछि हाम्रो अहिले चाहिँ सबै मटेरियल है, यो चाहिँ हाम्रो अहिले स्टिलको लागि बनाएँ मैले, सबै मटेरियल चाहिँ अवे गर्ने चाहिँ कतिसम्म हो त, यो चाहिँ प्रोपोर्सनल लिमिट। यहाँ प्रोपोर्सनल लिमिटसम्म चाहिँ सबै मटेरियलले प्रयोग गर्छ, युज हुन्छ है, लिमिट अफ प्रोपोर्सनालिटी। 50 मा छ सेकेन्ड क्लास ब्रिक्स, एमा छ आर अफ डार्क ब्राउन कलर हो कि, आर वेल बन्ड हो कि, आर अन्डर बन्ड हो कि, प्रोड्युसेस अफ मेटालिक साउन्ड हो इन स्ट्रोक। यो चाहिँ फर्स्ट क्लास सेकेन्ड क्लास दुइटैले चाहिँ यो मेटालिक साउन्ड चाहिँ निकाल्छ है, यो चाहिँ दुइटैमा कमन छ एउटा है।